चिकित्सा शिक्षा सुधार संघर्ष समिति शिक्षा अध्ययन संस्थान आईओएम सँग भएको सहमति कार्यान्वयन नभएको भन्दै निरन्तर आन्दोलनमा रहेको छ। समितिले आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अझै पनि सहमति कार्यान्वयनमा आनाकानी भएमा आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि राष्ट्रिय ब्यूरोका अध्यक्ष सुदेश पराजुलीले त्रिवेद चिकित्सा शिक्षा अध्ययन संस्थानकी डेन डाक्टर दिव्या सिंह शाहले विद्यार्थीको माग सुन्न नचाहेको आरोप लगाए। हाम्रो आन्दोलनको निशाना एउटा चाहिँ डिन जो जबरजस्त ढङ्गले विद्यार्थीको माग सुन्न नचाहने ती मान्छे छन्, तिनका बारेमा मैले धेरै भन्नु पर्दैन। बेला बेलामा आई लभ यु बा भनेर टिकिरहेकी छन् उनी। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष एवं रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले आफ्ना माग पूरा गराउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुपर्नेमा जोड दिए। विद्यार्थी संगठनका नेताहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरूको बिचमा एउटा सहमति भयो नि त उहाँहरूको सबैको मागलाई सम्बोधन गर्न, तर तपाईँहरू पनि चुक्नुभयो क्या, विद्यार्थी नेतृत्व पनि चुके क्या, कि तपाईँहरूले किन संयुक्त रूपमा गएर 50,000 1,00,000 विद्यार्थी उतारेर घेर्न सक्नु भएन, किन उहाँहरूलाई मात्र तपाईँहरू चाहिँ आन्दोलनको एउटा मतियार बनाइरहनु भएको छ क्या। एमबिबिएस र बिडिएस दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीसँग आइओएमले गत भदौ 31 दुई बुधे सहमति गरेको थियो। सहमतिका बुदा कार्यान्वयनका लागि आइओएमले आनाकानी गरेको भन्दै सङ्घर्ष समिति निरन्तर आन्दोलनमा छ।